टाइमिङ हुनु पर्यो है अलिकता 17 मिनेट टाइम सकिसक्यो हाम्रो साथीहरुलाई थाहा नभएर हो कि के हो कोही भएन थाहा छ सर म त टाइममै आएको थिएँ मैले च्याटिङमा पठाइदिएँ है यो अहिलेसम्म पढाएको सबै आएन क्या मैले फाइल पठाउन खोजेको यो फाइल नै भएन एकैछिन है यो कम्प्युटर फोरियर पिभिएस फाइल सपोर्ट हुँदो रहेनछ लाइनै हुँदैन कि सर पानी पर्दा हावा चल्छ लाइन गइरहन्छ त्यस्तै हो लाइट त अब ल ठिकै छ यो 2 मार्क्समा आउँछ त्यति गाह्रो छैन क्या एकदम सजिलो छ है कतिको भन्नुभयो कतिको भएन अरे मैले हिजो दिएकोमा 2068 को भएको छ 2068 क्वेशन हेर्नुपर्छ डिस्क्रिप्टिभ हो 2068 ल 2068 मा आउनुस् है सबैजना यो 2068 यस्तो टाइपको गर्नुभयो भने सबै भन्छ है 5 मार्क्समा आउँछ यस्तो टाइपको क्वेशन आएपछि क्वेशन नम्बर 12 ल हेर्नुस् त यहाँ केही छैन सरसर्ती तपाईहरुले कुन केमा आउँछ भन्ने थाहा पाउनु पर्यो क्या सेल्स रेभन्यू हेर्नु त अब सेल्स रेभन्यू हामीले राख्दाखेरि सबट्र्याक्टिभ मेथडमा राख्नुपर्छ भनेर थाहा पाउनु पर्यो क्या सेल्स रेभन्यू आयो मिससेलेन्सियस इन्कम यो इन्कम पनि हामीले त्यही एड गर्नुपर्छ र मटेरियल पर्चेज भनेको कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसेसमा आइहाल्यो सर्भिस पर्चेज त्यही आइहाल्यो वेजेज एन्ड स्यालरिज भनेको टु पे इम्प्लोइजमा आयो है त अहिलेसम्म एउटा चाहिँ एडिटिभमा आयो ट्याक्स पेड अन प्रोफिट अरे ट्याक्स जहिले पनि पेड गर्ने भने प्रोफिटमै पेड हुन्छ यसले ट्याक्स पेड अन प्रोफिट भनोस् कि ट्याक्स पेड मात्र भनोस् यो पनि कहाँ आयो त टु पे गभर्नमेन्ट भनेको हाम्रो एडिटिभमा आयो अनि प्रोपोज डिभिडेन्ड टु पे क्यापिटल प्रोभाइडर्समा आयो यो चाहिँ है त अनि इन्ट्रेस्ट अन लोन यो पनि क्यापिटल प्रोभाइडर्समा आयो लोन इन्ट्रेस्ट पेएबल भनेको थिएँ मैले हिजो के भनेको थिएँ तपाईहरुलाई यदि आउटस्ट्यान्डिङ अनि प्रिपेयर्ड आउटस्ट्यान्डिङ भनेको छ भने एड गरेर राख्नुपर्छ प्रिपेयर्ड भनेको छ भने हटाएर राख्नुपर्छ भनेको थिएँ अब यो इन्ट्रेस्ट अन लोनमा चाहिँ पेएबल छ है तिर्न बाँकी छ 4000 भनेपछि इन्ट्रेस्ट अन लोन भनेर 20000 प्लस 4000 त्यो एड गरेर 24000 राख्नु पर्यो है त डेप्रिसिएसन अन फिक्स एसेट्स भनेको यो कहाँ आयो त रिपेयर एन्ड मेन्टेनेन्समा आइहाल्यो अमोर्टाइजेसन यो पनि मेन्टेनेन्समा आइहाल्यो प्रॉफिट ट्रान्सफर टु जनरल रिजर्भ यो पनि कहाँ आयो त रिपेयर एन्ड मेन्टेनेन्सकै आइटममा आउँछ यो पनि प्रॉफिट रिटर्न त्यही आइहाल्यो के छ त यसमा के बनेन भन्नुस् त यसमा जम्मा 2 वटा आइटम मात्र माथि 3 वटा आइटम मात्र माथि उसमा आउने छ अरु सबै तल आउँछ त्यही पनि गराइदिन्छु भ्यालु एडेड सानो भयो सर सर्भिस कोड सर सर्भिस पर्चेस पनि माथि नै हो एकदम अब एडिटिभ मेथडमा आउने भनेको त त्यो एडिटिभ मेथडमा चाहिँ त्यो बाहेकको अरु आइटमै हुँदैन क्या कसको अफ अ म्यानुफ्याक्चरिङ कन्सर्न यो ठुलो बनाएको यो पनि ठुलो हुन्छ
सेल्स रेभेन्यू राख्नु सुरुमा एडिटिभ मेथड सरी सबट्र्याक्टिभबाट गर्छौँ है हामी पहिला सेल्स रेभेन्यू कति छ यो क्वेसनमा 7,20,000 7,20,000 त्यसपछि अब यहाँबाट हामीले के यसमा भएपछि एड के गर्नुपर्छ क्लोजिङ स्टक अफ र मटेरियल वर्क इन प्रोग्रेस फिनिश गुडलाई एड गर्नु पर्यो लेस के गर्नुपर्छ ओपनिङ स्टक अफ र मटेरियल फिनिश गुड्स एन्ड वर्क इन प्रोग्रेस त्यो कुराहरु छ त त्यो सबै घटाइसकेपछि के आउँछ त भ्यालु अफ आउटपुट त्यो छैन भने चाहिँ हामी डाइरेक्ट यहाँ के घटाइदिन्छौँ त कस्ट अफ आउट मटेरियल एन्ड त्यो नभएको आइटमहरु लेखिराख्नु परेन क्या अब टाइम कम हुन्छ जाँचमा है त अहिले लेख्ने भएपछि लेखिदिन्थ्यो म तर नलेख्ने हो जाँच हिसाबले गर्ने हो क्या हामीले कस्ट अफ आउट मटेरियल एन्ड सर्भिसेसमा के आयो त एउटा मा आयो त्यो इन्कम आउँछ त र मटेरियल पर्चेज आउँछ एउटा मेटेरियल पर्चेज र मटेरियल पर्चेज आयो अर्को के छ सर्भिस पर्चेज छ हजुर माथि सर्भिस भनेर शीर्षक नै राखेको छ अनि तल नआउने भन्ने हुन्छ त त्यो हुँदैन सम्झिनुस् न हो त्यो सम्झिनु पर्यो अलिअलि त्यो पनि र मटेरियल पर्चेज कति छ अमाउन्ट 2,90,000 हजुर अर्को कति छ भन्नुस् त 70,000 यो दुईटा मात्र हो यसमा आउने यो दुईटालाई यता ल्याएर घटाइदिनुस् 70,000 कति आउँछ कति हुन्छ यो 3,60,000 3,60,000 घटाउने हो यसलाई अब भ्यालु अफ के आउँछ यो थाहा छ भ्यालु एडेड जेनरेटेड बाई दी कम्पनी कति आउँछ 3,60,000 घटाउँदा घटाउन 1 वर्ष लाग्छ त एड गर्नु पर्यो यसमा आउँछ सर अदर इन्कम अथवा मिस सेलेन्सियस $3,60,000 नै आउँछ हजुर 3,60,000 मा अदर इन्कम एउटै मात्र छ त्यही भएर एउटै मैले डाइरेक्ट जोड दिए कति छ अदर इन्कम मिसलेनियस इन्कम 20,000 20,000 के आयो त हाम्रो भ्यालु हजुर भ्यालु एडेड 80,000 खाने बोल्दाखेरि म्युट गरेर बोल न है कति भन्नुपर्छ तपाईहरुलाई अप्लाइड एज गर्दाखेरि त कम्तीमा 1 घण्टा मात्र टाइम दिनु पर्यो क्या अहिले अलि कष्ट गरेपछि पछि फाइदा हुन्छ अप्लाइड एज फ्लोजमा अब यो शीर्षक वाइज लेख्ने कि डाइरेक्ट लेख्ने तपाईहरुको इच्छा हो शीर्षक वाइज लेख्नुस् अहिले बुझ्नको लागि टु पे इम्प्लोइजलाई के पे गरे हेर्नुस् त्यहाँ अब एउटा छ हाम्रो वेजेज एन्ड स्यालेरी वेजेज एन्ड स्यालेरी अर्को के छ एउटै मात्र रहेछ वेजेज एन्ड स्यालेरी कति छ एउटा हेर्नुस् त त्यहाँ डाइरेक्ट अमाउन्ट यहाँ लेखौँ कोही छ भन्ने कति छ वेजेज एन्ड स्यालेरी 2 लाख मैले डाइरेक्ट यहाँ राखिदिएँ हुन्छ एउटै मात्र आइटम हुनाले मैले डाइरेक्ट उता राखेको सेकेन्डमा के हुन्छ टु पे क्यापिटल प्रोभाइडर्स अथवा टु पे गभर्नमेन्ट लेख्नुस् एउटै हो जसलाई पे गर्दा नि हुन्छ ल टु पे गभर्नमेन्टलाई के पे गर्छ उसले ट्याक्स पेड गर्ला तपाईले ट्याक्स पेड अन प्रॉफिट लेखिराख्नु पर्दैन झुक्किनुहुन्छ भने लेखिदिनु होला
प्रोफिट भनेकै प्रोफिटमै ट्याक्स तिर्ने हो क्या। अर्को के छ त? सरकारले अरु के तिर्छ त यहाँ? एउटै मात्र छ, अरु केही छैन यसमा पनि। कति तिरेको छ त ट्याक्स? 60,000। 60,000। यसको पनि मैले डाइरेक्ट यता लेखिदिएँ है त सेकेन्ड कोलममा। सी नम्बरमा के हुन्छ त? टु पे इन्भेस्टर अथवा क्यापिटल प्रोभाइडर्स भन्दा पनि हुन्छ है। इन्भेस्टर अथवा यसलाई के पनि भन्छ अरे? जसलाई यो शीर्षक लेख्न गाह्रो हुन्छ भने सुई आइटम वाइज लेख्दै जानु होला। टु पे क्यापिटल प्रोभाइडर्स के पे गर्छ त क्यापिटल? तपाईहरुले क्यापिटल ल्याए बाबत हेर्नुस् त, क्यापिटल प्रोभाइडर उनीहरुलाई शेयर होल्डरलाई के दिनुपर्छ त? डिभिडेन्ड दिनु पर्यो हैन त? प्रपोज डिभिडेन्ड, PRO POSED, प्रपोज डिभिडेन्ड। त्यसपछि अर्को के तिर्छ होला त? है प्रपोज डिभिडेन्ड पछि के तिर्यो त उले? अर्को हेर्नुस् त, इन्ट्रेस्ट अन लोन। इन्ट्रेस्ट पनि त तिर्छ त। इन्ट्रेस्ट अन लोन। क्यापिटल ल्याए बाबत इन्ट्रेस्ट तिर्नु पर्यो। लोन अब तपाईले यसमा यो छ नि, यो इन्ट्रेस्ट अन लोन पेएबल भने त्यसलाई पनि एड गरिदिनु पर्यो है त। इन्ट्रेस्ट त्यसैमा एड गरौँ है त। यहाँनिर एड नगरे देखाउँदा पनि त्यसैमा आइहाल्छ। आउन त, इन्ट्रेस्ट अन लोन पेएबल। कति छ इन्ट्रेस्ट अन लोन? पहिला इन्ट्रेस्ट अन लोन हेर्नुस् त, त्यहाँ अमाउन्ट कति छ? 20,000। 20,000 रहेछ। 20,000 रहेछ भनेपछि अब यसको पनि तल ठ्याक्कै कति छ? 4,000 6,000 हो? 4,000। 4,000 रहेछ भने चाहिँ अब यहाँ राख्दाखेरि चाहिँ 24,000 यसरी राख्नु पर्यो क्या तपाईँले। आखिर आउने भनेको 20 र 4 राख्दा पनि 24 नै हुने हो, यसरी राख्दा पनि बेस्ट भयो है त। त्यसपछि अर्को के छ भन्नुस् त? त्यहाँ आउने लोन इन्ट्रेस्ट आइसक्यो। डेप्रिसिएसन अन फिक्स एसेट्स भनेको अरु सबै तल उसमा राखिदिनुस् है त। रिइन्भेस्टमेन्ट अथवा रिइन्भेस्टमेन्ट, रिपेयर एन्ड मेन्टेनेन्समा राखिदिनु होला है त। हुन्छ। अमाउन्ट भन्नुस् त, प्रपोज डिभिडेन्ड कति छ? 20,000 नै छ। 20 हो? दुईटा आइटम मात्र त भयो नि हैन? अब दुईटा ट्याक्कै एड गरेर यता राखिदिने। कति भयो? 44। झुक्किनुहुन्छ यहाँ एड गर्न यसरी भने डाइरेक्ट राख्दा पनि हुन्छ है त। यता कोलममा यता डाइरेक्ट राख्यो पनि भयो। आखिर कुरा एउटै हो। ल डीमा लास्टमा के हो? रिइन्भेस्टमेन्ट अथवा रिपेयर एन्ड मेन्टेनेन्स पनि भन्छ है त यसलाई। अब के छ त यसमा? रिपेयर इन्भेस्टमेन्टमा डेप्रिसिएसन अन फिक्स एसेट, अर्को के छ? अमोर्टाइजेसन अफ के हो? इन्टान्जिबल। त्यसपछि के छ अर्को? प्रॉफिट ट्रान्सफर टु जनरल रिजर्भ, त्यसपछि प्रॉफिट रिटेन।
कतिको छ अमाउन्ट भन्नुहोस् त डेप्रिसिएसन कति छ 35,000 35,000 अनि एमोर्टाइजेसनको 5,000 5,000 अनि 20,000 अनि 16,000 20,000 16,000 सबैलाई जोड्ने ट्याक्कै यता राख्ने 76,000 76,000 बराबर आउनु पर्यो है माथिको रो कति आउँछ बराबर नै आउँछ 3,80,000 बराबर आउनु पर्यो नत्र त बिग्रिहाल्यो नि कहिलेकाहीँ यहाँ के हुन्छ प्रफिट दिएको हुँदैन रिटेन प्रफिट दिँदैन यसलाई चाहिँ ब्यालेन्सिङ फिगर भन्ने कम अमाउन्ट भएपछि है त यो नदिएको हुनसक्छ दिएको बेला त बराबर आउनु परिहाल्यो नदिएको बेला चाहिँ त्यसरी निकाल्नु पर्यो यति लामो आएपछि 5 मार्क्स आउँछ है अरु अरु भएको छ सबै अरु नभएको छ कसैको केही सर यो 67 को यो फ्राइट भन्ने चाहिँ केमा राख्नु फ्राइट भनेको क्यारिज हो ढुवानी खर्च त्यसलाई चाहिँ कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसेसमा राखिदिने है त यसैमा राखिदिने यसै भित्र राखिदिने फ्राइट भने त्यो के हो त क्यारिज ढुवानी खर्च भनेको है हुन्छ अरु त बन्छ होला नि के छ हेर त्यसमा अनि डिभिडेन्ड पेड जहाँ छ भने चाहिँ त्यहाँ ब्यालेन्सिङ फिगरमा चाहिँ रिटेन अर्निङ भनेर लेख्नु होला यसो रिटेन अर्निङ नदिएको बेला चाहिँ यसलाई हामीले ब्यालेन्सिङ फिगरमा रिटेन प्रफिट एउटै हो रिटेन अर्निङ भनेर ब्यालेन्सिङ फिगरमा निकाल्नुपर्छ अहिले चाहिँ यहाँ दिएकै छ यो 16,000 कहिलेकाहीँ जस्तै अब यो 16,000 नदिन सक्छ क्या अनि माथिको र तलको इक्वल हुनु पर्यो 380 हुनु पर्यो अनि कति कम भयो त 16,000 ले कम भयो त्यसलाई चाहिँ ब्यालेन्सिङ फिगरमा रिटेन प्रफिट अथवा रिटेन अर्निङ भनेर लेख्नुपर्छ है यो प्रॉफिट रिटेन दिएको बेला चाहिँ बराबर हुनै पर्छ एकदम त्यो त दिएको बेला त बराबर हुनु परिहाल्यो बराबर हुन्छ नै त्यसरी सबिनाले किन हात ह्यान्ड रेज गर्नुभयो के सोध्नु छ सर मैले त थाहा नै छैन सर नि कहाँनिर गरे हजुर होइन सर भुकलमा भएछ यो ओल्ड इज गोल्ड 77 को रहेछ यसमा त केही पनि हुँदैन रहेछ नि 77 त त्यो नयाँ हो त त्यो त हेर्ने हैन के तपाईहरुले त्यो त यसमा केही पनि क्वेशनै छैन मैले नि मिलेन त मैले उताबाटै मगाएको कि यहाँतिर पाउँदैन थियो सर मेरो पनि 77 के हो कि तर यो शिवानी खै एडभान्स भन्नेमा सबै छ क्वेशन फेरि यसमा त भ्यालु एडेड त सबै मिल्छ अरु क्वेशन मिल्दैन है अरु त्यो ओल्ड इज गोल्ड अर्को लिनु होला त्यसको काम छैन अहिले तपाईहरुले भ्यालु एडेड क्याश फ्लो स्टेटमेन्ट रेशियो एनालाइसिस पढ्दा मात्र काम लाग्छ फेरि त्यो अरुमा काम लाग्दैन है सर पहिला फर्स्ट इयर के ओल्ड इज गोल्डमा चाहिँ सबै काम त्यही हुन्छ त्यही लिदा हुन्छ कि न सबै हुन्छ त्यो लिदा सबै पाइले पाइदैन होला नि त यो हातलाई कसरी हटाउनु यो सर त्यो पहिला साथीहरुसँग होला त कसैसँग त्यही त म त टाढा आछु के जुप्ला भन्ने ठाउँमा आछु यहाँ त केही पनि पाउँदैन ओल्ड इज गोल्ड पनि पाउँदैन केही पनि पाउँदैन यो त उताबाट मगाएको थिएँ बल्ल बल्ल आएको थियो अब लकडाउन भयो अब कसरी मगाउने म क्वेशनहरु सेयर गर्न मिल्दैन कसैले मिल्छ त मिलिहाल्छ नि साथीहरुलाई भन्न न त्यो जिमेलमा पठाइदिमाग अनि त्यहाँबाट एउटा त्यो फोटोकपी गरेर निकाल अल्टरनेटिभ धेरै छ नि
ए मात्रै सर हाम्रै अब तर त्यति भ्याउ बेला हुन्छ फर्स्ट त्यसरी। इयरको क्वेसनहरू त्यही ओल्ड इज गोल्ड छ भने त्यसबाटै हुन्छ होला होइन सबै पुरानो त्यहीबाट पहिलाको हुन्छ छ क्या होला तपाईँहरूले 76 सम्मको हेर्दा राम्रो भइहाल्यो क्या 76 सम्म चाहिँ चेन्ज भएको छैन नि त भर्खर यो 77 बाट अहिले अब हुन त कोर्स त 76 बाटै चेन्ज भएको 75 सम्मको हेर्दा राम्रै भइहाल्यो नि सर पाइँदैन होला नि त है बुक पसलमा पुरानो पाउँछ सबै ठाउँ त पाउँदैन अब कुनै कुनैमा पाउँछ पुराना साथीहरूसँग माग्ने कतैबाट माग्ने अब जसरी हुन्छ बुकबाट हुन्छ कि कसरी हुन्छ त्यस प्रबन्ध गर्नु पर्यो नि अब मलाई हजुरहरूले सेयर गर्न सक्नुहुन्छ छ नि त 2-3 जना हैन क्लासमा हाम्रो पनि सबै नयाँ त पर्यो अब अर्को खोज्नु पर्ने बेला आएको रहेछ अरू हुन्छ यसको ल ल हेरौँ ल फेरि कस्तो थियो नयाँ भेटेपछि सेयर गरौँला नि नयाँ भेटेपछि चेक गरौँ ल अरू बन्छ होला है यसको बन्नु पर्ने छ बन्छ होला सर प्र्याक्टिस गर्नु न हिजो दिएको सबै गर्नुभयो कि नै सर गरेको 2-3 वटा मात्रै हो नगरेको दिएकै त 2-3 वटा थियो 2-3 वटा गरेर होइन त ला 5 वटा दिनु भएको थियो अरे कस्तो भनिदिनुहुन्छ ल यो भयो अब हामी भोलिबाट क्यास फ्लो स्टेटमेन्ट पढ्छौँ क्यास फ्लो स्टेटमेन्टलाई तपाईहरुले हैन एकदमै क्लास नछोड्नु होला त्यो जान्नु भएन भने उता हामीले अर्को थोरै मार्क्सको पढ्दा हुँदैन अनि पछि कहिले हुन्छ एक्जाम अनि बिर्सिहाल्छौँ नि हामीले अब थोरै मार्क्स सबभन्दा थोरै भने त्यही भ्यालु एडेड त हो नि पढेपछि त त्यो जानेपछि कसरी बिर्सिन्छ र बिर्सिदैन त्यो सजिलो छ एकदमै हामी त्यो पढ्छौँ है भोलिबाट क्लास नछोड्नु होला भोलि भन्नाले सन्डेबाट हैन सर भोलि छुट्टी भोलि त हुँदैन सन्डेबाट है अरु सोध्नु छ भने सोध्नुस् अलिअलि टाइम छ है आज भोलि सोध्न पाउँदैन सर लङ क्वेशनमा हजुर इन्कम स्टेटमेन्ट क्याश फ्लो त्यो जोडेर के आउँछ हो त्यो हामी सुरुमा क्याश फ्लो स्टेटमेन्ट पढ्छौं त्यो सकिसकेपछि क्याश फ्लो स्टेटमेन्ट आएपछि 15 मा त्यो आउँदैन त्यो आएपछि क्याश फ्लो आउँदैन कि यस्तो छ क्या फेरि रिलेसन त्यहाँ त्यो जान्नको लागि क्याश फ्लो स्टेटमेन्ट जान्नै पर्छ के सुरुमा त्यसमा पनि क्याश फ्लो सोध्छ त्यहाँ सोध्ने क्याश फ्लो भने एकदमै सजिलो हुन्छ यताको अलि एडभान्स हुन्छ त्यस गाह्रो त हुँदैन अलि एडभान्स हुन्छ उताको भन्दा यसमा त 2 इयर्स वाला सोध्छ होला हैन यता चाहिँ 2 इयर वाला सोध्छ जस्तै यता तपाईहरुलाई 15 मार्क्समा आयो भने उता चाहिँ त्यो आउँदैन क्या तपाईहरु जस्तै इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट सोध्छ नि त हो त्यो एडजस्टेड ट्रायल ब्यालेन्स सोध्छ नि त त्यसमा चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्समा नि तपाईहरुले इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट बनाउन सोध्छ क्या त्यो र अनि क्याश फ्लो स्टेटमेन्ट सोधेर 15 मार्क्स सोध्छ त्यो सोधेपछि क्याश फ्लो स्टेटमेन्ट यताको आउँदैन उता सोधेपछि आउँछ त्यो चाहिँ रिलेटेड छ कतिवटा युनिट कतिवटा च्याप्टर पढाइ भएर छ अहिलेसम्म भएको छैन भर्खर यो भ्यालु एडेड सक्यो हामीले 2 मार्क्स यस्तो आए चाहिँ 5 मार्क्समा आउँछ है यो तपाईहरुलाई 2 मार्क्स भने छ 5 मार्क्स पनि आउन सक्छ यहाँबाट है त कम्तीमा 2 त फिक्स हो बढीमा 5 नम्बरसम्म आउँछ यहाँबाट गाह्रो छैन गरिहाल्नुहुन्छ अनि एउटा लङ क्वेशन आउँछ नि के रे त्यो लङ क्वेशन के अमागुलेसन हो रिकन्स्ट्रक्सन भन्ने वाला त्यो आटा आउँछ त्यो पनि आउँदैन होल्डिङ कम्पनी छ क्यापिटल बजेटिङ छ यिनीहरु सबैबाट भन्न सकिदैन के कहिले कुताबाट दिदिन्छ यो टिउको भर हुँदैन पढ्न चाहिँ सबै पढ्छ हामीले तपाई सबैमा कन्फिडेन्ट भएर जाने आरामले बन्छ के है गाह्रो छैन त्यसो आज हामी क्लास एन्ड गर्छौं त है हस्